यति बेला यो चौधौँमा अधिवेशन चलिरहेको छ, यति बेला चाहिँ मनोनयन दर्ताको प्रक्रिया भइरहेको छ, तपाईँले चाहिँ सभापति दाबीका लागि चाहिँ मनोनयन दर्ता गराउनु भएको छ, आखिर तपाईँको सभापतिमा दाबी चाहिँ के? परिवर्तन, न्याय र समानताको पक्षमा आम नेपाली जनताहरूले बारम्बार आवाज उठाइरहनु भएको छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपाली कङ्ग्रेसका आम नेता कार्यकर्ता शुभेच्छुकहरूले पनि परिवर्तन, न्याय र समानताको पक्षमा आवाज उठाइरहनु भएको छ र नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ, नेपालको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ भनेर आम नेपाली जनताहरूको भावना थियो र भावना रहेको छ र आम नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले र महाधिवेशन प्रतिनिधिज्यूहरूले पनि नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्छ, युवा पुस्ताले गर्नुपर्छ र नेपालको नेतृत्व पनि नयाँ पुस्ताले गर्नुपर्छ, युवा पुस्ताले गर्नुपर्छ भन्ने जुन आवाज थियो त्यो आवाजको भावनाको प्रतिनिधित्व गर्दै मैले नयाँ पुस्ताको तर्फबाट, युवा पुस्ताको तर्फबाट प्रतिनिधित्व गर्दै सबै पुस्ताहरूले मतदान गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै मैले नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदमा आफ्नो उम्मेदवारी के छ भने मनोनयन पत्र दर्ता गराइसकेको छु, मैले आफ्नो उम्मेदवारी दर्ता गराएको छु र मलाई विश्वास के छ भने सबै महाधिवेशन प्रतिनिधिहरूले मलाई मतदान गरेर नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदमा निर्वाचित गराउनुहुनेछ भन्ने मैले विश्वास गर्छु। मैले जित्छु भन्ने खास गरिकन तिनवटा आधार छन्। पहिलो आधार त सबै मानिसहरूले नयाँ पुस्ताको नेतृत्व, नयाँ पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुपर्छ, नयाँ पुस्ताले नेपालको नेतृत्व गर्नुपर्छ भन्ने सबैको चाहना छ। दोस्रो, सबै मानिसहरू अहिले परिवर्तनको पक्षमा हुनुहुन्छ, चाहिँ नेपाली कङ्ग्रेसभित्र परिवर्तन आवश्यक छ भन्ने हुनुहुन्छ। तेस्रो कुरा के हो भने नेपाली कङ्ग्रेसमा जति अवसरहरू छन् ती अवसरहरू समान र न्यायचित रूपले वितरण हुनुपर्छ। अवसरहरू एउटै व्यक्तिले सधैँभरि रहिरहनु हुँदैन, त्यसैले अवसरहरूको समान र न्यायचित वितरण हुनुपर्छ भन्ने सबैको आवाज रहेको छ। यसले के दर्शाउँछ भने नेपाली कङ्ग्रेसका आम महाधिवेशन प्रतिनिधिहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, नयाँ पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गरोस्, नेपालको नेतृत्व गरोस् भन्ने पक्षमा हुनुहुन्छ र अवसरहरूको समान र न्यायचित वितरण हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यी सबै पक्षको चाहिँ जुन उहाँहरूको भावना छ, उहाँहरूको भावनाको कदर गर्दै मैले नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै, युवा पुस्ताको प्रतिनिधित्व गर्दै केन्द्रीय सभापति पदमा उम्मेदवारीको दावेदारी के अरे उम्मेदवारीको मनोनयन पत्र दर्ता गरेको कारणले गर्दाखेरि मलाई सबै महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्नुहुन्छ र विजय गराउनुहुन्छ भन्ने मैले विश्वास राख्छु। स्पष्ट दुई धार काङ्ग्रेसभित्र देखिएको छ। महाधिवेशनसम्म आइपुग्दाखेरि सभापतिमा पाँचजना दावेदार देखिएको छ। यो काङ्ग्रेसभित्र गुट उबुबुको अन्त्य चाहिँ कहिले हो? त्यही गुट उबुबुको अन्त्य हुनुपर्छ, भागभण्डाको अन्त्य हुनुपर्छ भनेर नै मैले के छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दर्ता गराएको। नेपाली कङ्ग्रेसलाई विधानअनुसार सञ्चालन गर्नुपर्छ, नेपाली कङ्ग्रेसलाई के छ भने को प्रतिस्पर्धा निष्पक्ष, पारदर्शी र के छ भने कुनै पनि किसिमको गुटबन्दीबाट प्रभावित नभएको किसिमको चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मुद्दा लिएर नै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दर्ता गराएको छु र यही पक्षमा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको पनि भावना छ कि उहाँहरू पनि गुटबन्दीको अन्त चाहनुहुन्छ, भागभण्डाको अन्त चाहनुहुन्छ। त्यसैले उहाँहरूको भावनाको प्रतिनिधित्व गर्दै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको कारणले उहाँहरूले मलाई निर्वाचित गराउनुहुन्छ भन्ने मैले पुरा विश्वास लेखेको छु। यो काङ्ग्रेसमा उम्मेदवारी दर्ता गर्ने, त्यसपछि पराजित हुने, त्यसपछि एउटा हाइट बन्छ, अझ भनौँ वरिष्ठताको आधार पाइन्छ भन्ने एउटा ड्रिम छ, त्यसको आधारमा तपाईँले उम्मेदवारी दर्ता गर्नु त्यही पाउनुको लागि गर्नु हो कि भन्ने कुराहरू उठिरहेछ, के हो तपाईँको? होइन, मैले भने नेपाली कङ्ग्रेस विधानअनुसार सञ्चालन हुनुपर्छ, नेपाली कङ्ग्रेस गुटबन्दीबाट सञ्चालन हुँदैन, नेपाली कङ्ग्रेसभित्र गुटबन्दी समाप्त गर्नुपर्छ भन्ने हिसाबले नै मैले उम्मेदवारी दर्ता गरेको। म नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै, युवा पुस्ताको प्रतिनिधित्व गर्दै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दर्ता गराएको छु र सबैको चाहना के हो भने नयाँ पुस्ताले नेपाली कङ्ग्रेसको नेतृत्व गरोस्, नेपालको नेतृत्व गरोस् भन्ने छ। त्यसैले यो चाहना मेरो मात्रै चाहना होइन, आम नेपालीको चाहना हो, आम नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको चाहना हो, आम नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूको चाहना हो। उहाँहरूको यो चाहनाको प्रतिनिधित्व गर्दै मैले उम्मेदवारी दिएको कारणले उहाँहरूले मलाई मतदान गरेर नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा विजय गराउनुहुनेछ भन्ने मैले विश्वास राख्छु। भोलि फिर्ता हुन्छ तपाईँको, त्यो के छ? मैले भने नि म नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवार रहन्छु र म
मलाई सबै महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नुभयो भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिमा निर्वाचित पनि हुन्छु। तपाईँ अब भनौँ न नेपाली कङ्ग्रेसको सभापति भइसके पछाडि तपाईँका भनौँ न भयो भने चाहिँ तपाईँका अगाडिका योजना एजेन्डाहरू के छन्, कसरी अगाडि बढाउने? मैले परिवर्तन, न्याय र समानताको पक्षमा आफ्नो आवाजहरू उठाइरहेको छु। म नेपाली कङ्ग्रेसभित्र गुटबन्दी अन्त्य गर्छु, नेपाली कङ्ग्रेसभित्रको भागभन्डा अन्त्य गर्छु, नेपाली कङ्ग्रेसलाई विधान अनुसार सञ्चालन गर्छु। सम्भव छ नेपाली कङ्ग्रेसलाई विधान अनुसार सञ्चालन गर्ने बित्तिकै नेपाली कङ्ग्रेसभित्रको भागभन्डा अन्त्य हुन्छ, गुटबन्दी अन्त्य हुन्छ। नेपाली कङ्ग्रेसको स्पष्ट नीति अहिले के हो भन्ने कुरा देखिरहेको अवस्था छैन। नीति एकतिर पहिला महाधिवेशन भएको छ, नीति के हो भने आधार नभइरहँदाखेरि तपाईँले अब अगाडि के गर्नुहुन्छ भने प्रतिनिधि नेपाली कङ्ग्रेसका कार्यकर्ताले कसरी विश्वास? अहिले यो नेतृत्व चयनको लागि महाधिवेशन हुँदैछ। म नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सभापति चयन हुने बित्तिकै पहिलो बैठकबाट म 15 महाधिवेशनको तिथिमितिर स्थान तय गर्छु र पहिलो बैठकबाट नै म नेपाली कङ्ग्रेसको नीति अधिवेशनको नीति पनि तय गर्छु र एउटा नीति अधिवेशन अलग्गै गर्छु र त्यो नीति अधिवेशनबाट नेपाली कङ्ग्रेसले आज आगामी दिनमा लिने नीति र कार्यक्रमहरू त्यही अधिवेशनबाट पास गराउँछु। धन्यवाद। Thank you.